हजुरहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा। मेरो नाम चाहिँ आशिका मगर हो। मेरो 60 डे च्यालेन्जको पनि डे 38 पुगिसक्यो अनि म चाहिँ बिहान 5 बजे उठेर फ्रेस भएर घरबाट निस्किएँ 8 किलोमिटर च्यालेन्जको लागि। म चाहिँ यहाँनिर रातो माटी र फार लाइनको जङ्गलको बिचमा छु। यहाँसम्म आएको आज चाहिँ म चाहिँ आज सुरुमा हनुमानगढीतिर आएको थिएँ अनि त्यसपछि चाहिँ म इन्डस्ट्री एरियातिर लागेँ। अनि आजको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो भइरहेको थियो अनि घाम लागिरहेको थियो अनि यहाँको इन्भाइरोमेन्टले चाहिँ पुरै माइन्ड पुरै फ्रेस गरिरहेको थियो अनि देख्न सक्नुहुन्छ जङ्गलको भ्यू पनि एकदमै राम्रो देखिरहेको छ। अनि यो चाहिँ एक्सर्साइज प्लस अनि मर्निङ वाक स्पट्स हो। अनि त्यसपछि अनि यहाँनिर चाहिँ ग्राउन्डमा चाहिँ सबैजना फुटबल खेल्नु गइरहेको थियो अनि म चाहिँ यहाँनिर वाक गरेँ अनि म चाहिँ आज चाहिँ म यता सेल्फी रोडसम्म आएको थिएँ। यो चाहिँ रातो माटी र अनि कमाने फार लाइनको बिचमा छ यो जङ्गल चाहिँ। अनि म चाहिँ एक्लै आएको थिइनँ, साथीसँग आएको हुँ। अनि ऊ चाहिँ क्यामेरा साई भएको कारणले चाहिँ क्यामेरामा आउन अलिक कम्फर्टेबल छैन अनि उसले चाहिँ मेरो भिडियो गरिदिरहेको थियो। अनि हजुरहरू पनि केयरफुल भएर मर्निङ वाक हिँड्नु होला। जस्तो परिस्थिति आए पनि म हिम्मत चाहिँ हार्दिनँ। मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई लाइक शेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। धन्यवाद।